नमस्कार, रेच्याटमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। आजको रेच्याट विशेष हुनेछ र महत्त्वपूर्ण हुनेछ किनभने आज एकजना विशेष अतिथिसँग म महत्त्वपूर्ण कुराकानी गर्दैछु। पक्कै पनि एकजना व्यक्ति जो व्यक्तिसँग बहुआयामिक परिचय जोडिएको छ। कसरी सम्भव हुन्छ त्यति धेरै परिचयहरू एउटै व्यक्तिले आफूलाई स्थापित गर्नका लागि? यो एउटा प्रश्नको चिन्ह पनि छ। यो विषयमा पनि हामी खोतल्नेछौँ। नेपालको एउटा शान, नेपालका विशेष गरेर युवा र पछिल्लो जमातका लागि एकजना प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँसँग म आज महत्त्वपूर्ण कुराकानी गर्नेछु। आज हामीसँग हुनुहुन्छ नेपाल वायु सेवा निगमका वरिष्ठ पाइलट, सिनियर पाइलट। त्यस्तै गरी उहाँ एकजना वरिष्ठ कलाकार पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। थुप्रै बहुआयामिक परिचय छ उहाँसँग। उहाँसँग म आज यो छोटो समयमा धेरै कुराकानी गर्ने प्रयत्न गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, क्याप्टेन विजय लामाज्यूलाई। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। आरामै हुनुहुन्छ सर? एकदम। यस्तो एउटा नेपालको एउटा छोरो, प्रेरणादायी व्यक्तित्व, एउटा सुपुत्र, म त्यो जन्माउने छोरो बुवा आमाकै कुराबाट, प्रसङ्गबाट नै म कुराकानीलाई सुरुवात गर्छु। डेफिनेटली। हेमबहादुर लामाज्यू, बुवाको अहिले बाउ, बाउ। तपाईँले त अझै ठेट शब्दमा बाउ भनेर सम्बोधन गर्नुहुन्छ। बुवाको अवस्था अहिले कस्तो छ? एकदम राम्रो। 90 क्रस भइसक्यो। उहाँले भन्नुहुन्छ 94 वर्ष है। अब त्यसमा चाहिँ अलिकति आई डोन्ट नो एक्ज्याक्टली कति हो भन्ने कुरा, किनकि त्यो समयमा जन्मनुभएका उहाँहरू त्यतिखेर कुनै पनि बर्थ सर्टिफिकेटहरू भन्नु हुन थियो, अनुमानित हुन्थ्यो। तै पनि हाराहारी 93-94 को वृद्ध यङ म्यान भन्छ कि उहाँलाई। पक्कै पनि राम्रो हुनुहुन्छ अहिले। तपाईँ बुवासँग, बाउसँग भनौँ न, तपाईँकै ठ्याक्कै सम्बोधनकै शब्दलाई बाउलाई म हेर्ने विचार गर्छु। बाउसँग अहिले बसेर जस्तो उहाँ एउटा प्रेरक, अहिले यो उमेरमा पनि एउटा स्ट्याटस हेरेको थिएँ मैले। तपाईँले कुनै दिन उहाँ कोठामा भुइँमा सुत्दै गर्दाखेरि, बाहिरबाट चियाउँदै गर्दाखेरि बुवालाई प्रश्न गर्नुभयो, किन भुइँमा बसेको भन्दै गर्दाखेरि बुवाले भन्नुभयो, म कसैको सहारा बिना पनि एक्लै भनौँ न 151 वर्षसम्म कसरी बाँच्न सकिन्छ भनेर एक्सपेरिमेन्ट गर्दैछु भन्दै हुनुहुन्थ्यो। तर उहाँले सरासर झुट बोल्नुभएको थियो। त्यो एउटा भनौँ न सकारात्मक पाटो। यो सकारात्मक पाटो कस्तो भनेदेखिलाई त्यो उमेरमा आएर पनि उहाँ खास लड्नु भएको हो 100% ओछ्यानबाट, र भुइँमाबाट उहाँ उठ्न सक्नु भएन। केही बेर त्यहाँ बसिरहँदाखेरि मैले गएर सोद्धाखेरि म अतालिन्छु कि भनेर उहाँले ठ्याक्कै त्यो प्रसङ्गलाई मोडेर म चाहिँ खास 151 वर्षसम्म कसरी बस्ने त्यो एक्सपेरिमेन्ट गर्दैछु भनेर उहाँले मलाई एकछिन भए पनि गफ दिनुभयो। बुवासँगको त्यो सकारात्मक पाटो छ नि, सकारात्मक सोच जे छोराछोरीहरूलाई भनौँ न, तपाईँ अब यो लेभलमा पुगिसकेपछि तपाईँ एउटा छोरा हो, जसरी बुवाले छोराछोरीलाई हेर्ने दृष्टिकोण हुन्छ, त्यो सकारात्मक सोचको पाटो कतै बाउबाट सरेको हो कि यो छोरामा पनि हो? मल्टिटास्किङ पनि हो। म अन्य धेरै कामहरू गर्छु होइन। मेरो बाउ पनि त्यस्तै हो। बाउ पनि एउटा सङ्गीतकार पनि हो। उहाँले गीतहरू बनाएको, उहाँको गीत मीरा राणा दिदीले पनि गाउनु भएको छ। पहिला पहिला भजनहरू पनि बनाउनुहुन्थ्यो, गीत लेख्नुहुने, स्क्रिप्ट लेख्नुहुने। अनि टेनिसको प्रशिक्षक उहाँ। नेपालमा त अब गड फादर अफ टेनिस भन्दाखेरि म चुक्दिनँ, किनकि आज जोसुकैले त्यो क्लेम गरे पनि नेपालको एउटा मात्रै लिभिङ लेजेन्ड हो क्याप्टेन विजय लामाको बाउ हेमबहादुर लामा। टेनिसमा कसैले दाबी नगरे पनि हुन्छ भन्छु, एउटा एक। त्यो अर्को, आज तपाईँले मेरो बाउको कुरा प्रसङ्गबाट सुरु गर्न खुसी लाग्यो। थ्याङ्क यू सो मच तपाईँलाई। प्रायःले गर्दैनन्, बिर्सिसके। अस्ति नेफ्टा अवार्ड पनि भयो। नेफ्टा भाइहरूले मलाई 10 वर्षपछि बोलाउनु भयो, म गएँ, खुसीका साथ गएँ। अरू भए मलाई यतिको वर्ष बोलाएनस्, म किन जान्छु भने म त जान्छु, नबोलाएको नगरे के फरक पर्छ त होइन भने। तर उहाँलाई पनि भने तपाईँहरूले कस्तो बिर्सनु भएको, लिभिङ ओल्डेस्ट नेपाली, सबैभन्दा उमेर भएको निर्देशक हेमबहादुर लामा, लिभिङ सबैभन्दा वृद्ध नेपाली निर्माणकर्ता, नेपाली चलचित्रको होइन निर्माता, कसरी बिर्सिनु भएको? यो देशले खालि मान्छे मरिसकेपछि मात्रै सम्झने हो त भनेपछि उहाँहरू पनि अत्तालिन थाल्यो, एकदम अत्तालियो। हो त, मैले भने समय भइसकेको छ कि जसरी आज म मेरो बाउलाई हेर्छु, म टाइम मिलाएर हेर्छु।
कति दिनुहुन्छ अहिले यस्तो व्यस्तताको बावजुद पनि दिन्छु जब मेरो फुर्सद हुन्छ मेरो बाउलाई टाइम दिने हो लिएर हिँड्ने म जिस्काएर हुन्छु बाउ भन्छु मसँग रिसाइरहन्छ कराइरहन्छ तर म बिना उहाँ सक्दो पनि सक्दैन अब एकदम कमजोर भइसक्यो कमजोर इन द सेन्स हिँड्नु सक्नुहुन्छ सबै होइन तर एजको फिनोमेना भन्छ नि एउटा त्यो उमेरलाई कहिले पनि रोक्न सक्दैन समय त त्यो गति चलिरहन्छ नि उहाँको मन उहाँको तनसँग मिल्दैन अब तन तन्दुरुस्त छैन मन तन्दुरुस्त छ अझै पनि 16-17 वर्षको अहिले पनि तल हान्यौँ दिउँ यो पाकाउ सर्ट हान्छु है भन्नुहुन्छ क्या यहाँको त्यो भिडियोहरुमा पनि हामीले मसँग जिस्किरहनुहुन्छ बुवाबाट भनौँ न त्यो उमेरबाट सिक्ने पाटोहरू के रहेछन् बुवाबाट उमेरको त्यो यो पाटो उमेरबाट सिक्ने भन्दाखेरि पनि मैले बुवालाई बाउलाई हेर्दाखेरि अहिले एउटा ठुलो पाठ चाहिँ सिकिरहेको छु के भन्देखिलाई मेरो बाउ अलिकति ओभर एक्टिभ हुनुहुन्छ होइन र मेरो बाउ कहिले पनि आध्यात्मिक व्यक्ति होइन पूजापाठ मैले कहिले पनि गरेको देखिनँ उहाँ जहिले पनि खेलकुद भन्ने खाने लाउने ठिकै घुम्ने पुरा उहाँको त्यो चाह अझैसम्म पनि जीवितै छ के अनि यो कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने आवश्यकता देख्छ तर उमेरमा गएपछि एउटा हुँदो रहेछ कि त त्यत्रो उमेरमा वृद्ध अवस्थामा पुगेपछि खानै नखाइदिने कि त खाने त्यो एउटा प्रब्लम हुँदैछ बिचमा ल्याउने कसरी त्यो एउटा एनालिसिस मैले यसो त्यो रिसर्चहरू गर्ने मौका पाएँ अनि मलाई चाहिँ कस्तो लाग्यो भने दर्शकवृन्द एउटा के लाग्यो भने म पनि त्यो स्टेजमा पुग्छु एक दिन डेफिनेटली तर म मेरो बाउको कारण त्यो स्टेजमा पुगिन्छ म बाउभन्दा भिन्नै हुन्छु किन भिन्नै हुन्छु भने बाउको अनुभव लिएर मैले अब पाठ सिकेँ त्यो के भन्दा आध्यात्मिकता पूजाआजा यो भनेको त सबै काउन्सिलिङ आफूले आफूलाई गर्ने के एउटा हुन्छ नि आफूले आफूलाई बलियो बनाउने पाटा रहेछ र अब सुरु हुनुपर्छ मेडिटेसन गर्नुपर्छ त्यसले चाहिँ सांसारिक त्यो मटेरियलिस्टिक संसारबाट होइन बाहिर निकालेर एकदम कुल इजी एउटा हुन्छ नि कन्सन्ट्रेटेड मान्छे बनाउँछ जस्तो लाग्यो आमालाई अहिले कसरी सम्झिनुहुन्छ सम्झन्छु उहाँ त मसँगै हुनुहुन्छ सधैँ यहाँभित्र होइन 1997मा अमेरिका फ्लोरिडा गेन्सभिलमा स्वर्गीय भएको झलझल त्यसो त्यो कानमा अहिले पनि आमाको आवाज आउँछ विजय मलाई लिएर जा म नेपालमै मर्न चाहन्छु भन्नुहुन्थ्यो उहाँले हैट त्यस्तो भन्नु र आमा नगर तिमी भने तर पछि भाइको खबर आउने बित्तिकै गए हामीले रोक्न सकेनौँ तर त्यो कस्तो रहेछ भनेदेखिलाई अघि मैले तपाईँलाई भने समय र छाललाई कसले पनि रोक्नु सक्दैन टाइम एन्ड टाइड क्यान नेभर बी स्टप्ड के आउने आइहाल्छ यो मरण भन्ने चिज पनि सत्य हो यो सबैभन्दा जीवनको एउटा सबैभन्दा मैले जहिले पनि जहाँ पनि त्यही भने तपाईँले पनि सुन्नुभएको होला अरू सबै कुरो फसाड हो कि अरू फसाद होइन कि फसाड एउटा भ्रम हो कि अहिले तपाईँसँग मैले कुरा गरेको पनि एक किसिमको भ्रम हो किनभने म एउटा दैनिक जीवनमा हिँड्ने जन्मेपछि मेरो गन्तव्य मेरो गन्तव्य मृत्यु हो हरेक व्यक्तिको गन्तव्य मृत्यु हो कि त्यो यथार्थ हो त्यो हामीले स्वीकार्न सक्छौँ तर त्यो सत्यमा अहिले तपाईँलाई मैले बाटो भेटेँ बाटोमा एउटा बटुवा भेटेको हो कि सायद तपाईँसँग मेरो कुरा मिलेर आगामी दिन कति समय हामी सँगै हिँड्छौँ होला नहिँड्नु पनि सक्छौँ होला आज नि यहीँ अन्त पनि होला भने त्यस कारण आमाको समय पनि त्यति मात्रै रहेछ भनेर मैले चित्त बुझाएँ छोड्नु चाहिँ गाह्रो भयो आज 24 वर्ष भइसक्यो तर आमा हुनुहुन्छ आमालाई केही गर्न नसकेको त्यस्तो केही पश्चातापहरू केही छ नि धेरै पश्चाताप त्यसको कारणले पनि आज मैले बाउलाई समय दिएर कसरी हुन्छ काम गरिरहेको छु जिन्दगीमा मैले आमालाई उडाउनु पाएन मेरो जहाजमा त्यो दुःखको कुरा हो नि त होइन यति धेरै उहाँले गर्दाखेरि नै म विमान चालक बने उहाँको प्रेरणाले गर्दाखेरि म अगाडि बढेर हिँडेँ सो छ आमालाई मैले दिन खोजेको कुरो दिन सकिनँ कतिपय समय चित्त दुखायो होला तर आमाले चित्त कहिले पनि दुखाउँदैन जसरी आज म पनि एउटा बाउ हुँ बाउ भएको हुनाले मेरो छोरीहरूले मसँग ठुलो स्वर झगडा गऱ्यो भने एकछिन लाग्छ होला मनमा तर चित्त दुखाएर बस्दैन बच्चा त हो नि तर लाग्छ यो मनमा आमा नहुँदाखेरिको खड्केका क्षणहरू चाहिँ थुप्रै हुन्छ तपाईँ जुन स्थानमा हुनुहुन्छ अहिले वरिष्ठ पाइलटको रूपमा र यहाँले त्यही सम्बन्धी आफूले त उडान गर्नुहुन्छ र अरूलाई पनि सिकाउनुहुन्छ त्यहाँ नेतृत्व लिनुभएको छ
आजको यो स्थानसम्म आउँदै गर्दाखेरि कुनै दिन भन्नुभएको थियो म पाइलट बन्छु आमा भनेर सपना देख्नुभयो भन्दै हुनुहुन्छ। आमासँग नै बाँडेको सपना। सबैभन्दा पहिलो राति सपना देखेर बिहान पाइलट बन्छु भनेर आमालाई भनेको। आमाले नै मलाई त्यो सपना साकार पारिदिनु भएको। जम्मा $6,000 लिएर गएको हो अमेरिका। बाँकी ती कमाएँ, ती पढेँ, ती खर्च गरेँ, फेरि कमाएँ अनि आएँ। आज यो स्थानमा हुनुहुन्छ ठ्याक्कै त्यही अमेरिकामा जति बेला तपाईँ पाइलट पढ्न जानुभयो नि अध्ययन गर्दै गर्दाको त्यति बेलाको सङ्घर्षलाई अहिले कसरी सम्झिनुहुन्छ? झट्ट हेर्दाखेरि त अहिले विजय लामा त्यो पछाडि पनि सबै मान्छेहरूले एउटा कुरो मात्रै देख्छ, अगाडिको विजय लामा देख्छ, तर विजय लामाको पछाडि पनि दुःख पीडा टन्नै छ। विजय लामाको पछाडि पनि सङ्घर्ष त्यति। मान्छेले कुनै कुरो पनि सजिलोसँग पाउँदैन। नथिङ इज फ्री इन दिस वर्ल्ड। कुनै पनि कुरा मुफ्तमा पाइँदैन के। समय खर्चिनु भनेको खर्च हो नि त्यो त। पैसा खर्चिने भनेको पैसा हो नि त्यो त। सो मेरो सङ्घर्ष आज पनि म सङ्घर्ष गरिरहेको छु। यो सङ्घर्ष त मेरो अन्तिम साससम्म सङ्घर्ष हो। मेरो सङ्घर्ष पहिलाको सङ्घर्ष एउटा थियो होला, अहिले एउटा सङ्घर्ष छ। आजको 10 वर्षपछिको मेरो सङ्घर्ष अर्को होला, 15 वर्षपछि अर्कै होला के। सङ्घर्ष चाहिँ आजको युवाहरूलाई म के भन्छु भने तपाईँहरू त्यो भ्रम, त्यो जालमा नफस्नुहोस्। त्यो देखावटी जाल हुन्छ। अहिले तपाईँले मलाई हेर्नु भएको छ, म विजय लामा जस्तो विजय लामा बन्नै पर्दैन। तपाईँमै ठिक छ, तर तपाईँ अनेस्ट हुनु पऱ्यो। तपाईँले गर्ने कामप्रति तपाईँको प्यासन हुनु पऱ्यो। तपाईँले विश्वास गर्नु पऱ्यो। कसलाई सबभन्दा भन्दा आफ्नो आत्मबललाई के। तपाईँले पनि त गर्नु नि। आज राम होइन, श्यामजीले पनि मलाई आज उहाँले भेट्नुलाई यो धेरै दिनको प्रयास हो। तपाईँले मलाई एकैचोटि फोन गर्ने मात्रै आएको छैन। आज मैले नाइ भन्न नसकेर मैले बिचको टाइम मिलाएको मात्रै हो होइन। भनेपछि हरेक कुरोमा सङ्घर्ष छ नि त। यो कार्यक्रम तपाईँ हेर्नुहुन्छ, आएर फिटिक्कै यो झुर भनिदिनुहुन्छ, कति चाटा भन्नुहुन्छ। बनाउनु कति गाह्रो छ। आज श्यामजीलाई सोध्नुहोस्, श्यामजी तपाईँलाई आज कस्तो अनुभूत भइरहेछ म सोध्छु। विजय लामा तपाईँसँग बोलिरहेको छ आज भनेर आज तपाईँले महिनौ भइसक्यो मलाई पछ्याउनु भएको, खोज्नु भएको। एउटा सङ्घर्ष नै गरिसकेपछिको त्यो प्राप्ति त्यो ज्यादै नै मिठो हुन्छ। तर त्यसको पछाडि भएको कुराहरू छ नि, जुन मैले तपाईँलाई फलो गरेँ, तपाईँको बारेमा अध्ययन गरेँ, तपाईँलाई भेट्ने जुन खालको एक्साइटमेन्ट थियो, त्यो धेरै पाटोहरू छन् नि। तपाईँले त थ्याङ्क यू सो मच। तपाईँले मसँग कुरा गर्नुलाई सिकेर बुझेर आइदिनु भयो होइन। म सबै मेरा मित्रहरूलाई जसलाई पनि म अन्तर्वार्ता दिन्छु, अथवा जहाँ पनि तपाईँहरू गएर अन्तर्वार्ता लिनुहुन्छ, म पनि 10 वर्ष ब्ल्याक एन्ड व्हाइट चलाएको। मेरो टिमले एकदम रिसर्च गर्थ्यो र जसको अन्तर्वार्ता तपाईँ लिँदै हुनुहुन्छ, जसलाई तपाईँले निम्ताउनुहुन्छ एज अ गेस्ट होइन, पाहुनाको रूपमा, उहाँको बारेमा के न के पढ्नु चाहिँ पर्छ है। नत्र भने त्यो बोलेको कुनै माने राख्दैन त्यसले र त्यसको व्यर्थ हुन्छ भन्छ होइन। यहाँले प्रसङ्ग पनि जोड्नुभयो, ब्ल्याक एन्ड व्हाइटको प्रसङ्ग आइसक्यो। यो बारेमा नि कुरा गरौँ। यहाँले करिब 9-10 वर्ष यहाँले चलाउनु भयो इमेज च्यानलमा रहेर ब्ल्याक एन्ड व्हाइट कार्यक्रम चलाउँदै गर्दाखेरि थुप्रै गेस्टहरूसँग यहाँले कुराकानी गर्नुभयो। त्यति बेलाको त्यो अनुभव अहिले आफूले अन्तर्वार्ता दिँदै गर्दाखेरि भनौँ न, म शिक्षित भयो नि। तपाईँले त्यहाँ ब्ल्याक एन्ड व्हाइटले गर्दा आज तपाईँसँग यसरी मैले सरल नेपाली भाषा भए पनि स्पष्टताका साथ कुरा गर्नु सकिरहेको छु। ब्ल्याक एन्ड व्हाइट चलाउनुभन्दा अगाडि मलाई नेपाली राम्रो बोल्नु पनि आउँदैन थियो। प्रिजमा रञ्जित आचार्यलाई धन्यवाद, राजेन्द्र सल्लभलाई धन्यवाद। उहाँले विश्वास गरेर मलाई हाम्रो कन्सेप्टमा जानु। ब्ल्याक एन्ड व्हाइट त मेरो, राजेन्द्र सल्लभ र के अरे हामी संयुक्त रूपमा प्रिजमा रञ्जितसँग मिलेर निकालेको टाइटल हो। मैले धेरै सिक्ने मौका पाएँ र त्यसबाट मैले एउटा कुरा के देखेँ, हाम्रो देशलाई साँच्चीकै कसैलाई सिरियसली, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो मन्त्री होस्, कसैलाई पनि यो देश बनाउने भनेर एउटा सिरियसनेस अफ पर्पस छ भने यो देश बन्छ क्या। र हावाको तालमा गफै गर्ने व्यक्तिहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुभयो भनौँ न, कुराकानीहरू गर्नुभयो। कस्ता कस्ता व्यक्तिहरू छन् हाम्रो देशमा, विज्ञको खानी हो यो। यहाँ हामीले गर्नु सक्ने मान्छेहरूको खानी हो। तर समय सापेक्षिक उहाँलाई सही स्थानमा होइन हस्तान्तरण गर्दैन। कुनै पनि ओहदाहरू अथवा कुनै पनि कार्यक्षेत्रहरू अथवा कुनै पनि जिम्मेवारीहरू दियोस् न। म त देश बनाउन सक्ने मान्छे हो। विशेष जस्तो एउटा प्रसङ्गलाई जोड्नु मन लाग्यो,
संसारको सबैभन्दा धनी ठाउँ कुन हो भन्दै गर्दाखेरि मसानघाट चियानघाट भन्छन् रे किनभने त्यहाँ नलेखिएका सपनाहरू नबोलिएका कथाहरू भनौँ न अनुभवहरू ज्ञानहरू नबाँडिएरै मान्छेहरूले मरेर सँगसँगै लैजान्छ अरे नेपालमा पनि त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ ज्ञानशील यसो भयो कि यो उनीहरूलाई राज्य प्रयोग गर्न किन सकेनन् श्याम भाइ एउटा कुरा कस्तो भयो भाइ भने है एकदम मैले एकदम तपाईँलाई। यो राष्ट्रमा कस्तो भइदिएकोलाई सबैभन्दा ठुलो खाँचो अहिले भनेको शिक्षाको खाँचो छ। शिक्षा सँगसँगै मोरल साइन्स भन्छ नि अपनत्वको खाँचो छ। यो देश बनाउनु गाह्रो छैन। नेपाली जनता असाध्यै शालीन सोझो र बुझ्ने जनता छ। त्यसकारण त यी ठुला ठुला भनाउँदा नेताहरूले हाम्रो इमोसन्सहरूसँग खेलबाड गरिरहेछ। आज हेर्नुहोस् न देश कहाँ पुगिरहेछ। घरको आमा बाउ अभिभावकहरू नै झगडा गऱ्यो भने छोराछोरी के गर्छ होला। आज राज्यमा ठुला ठुला ओहदा ओगटेका नेताहरू नै हिजोसम्म अँगालो मारेर दाजुभाइ भन्नेहरू आज एउटाले अर्कोलाई थोकेका छन्, गाली गरेका छन्। यसले कस्तो समाज सृजना गर्दैछ कि त्यसमा म भन्छु अब समय भएको छ मिलनको के एउटा समय। अनि मैले ब्ल्याक एन्ड व्हाइटबाट पाएको त्यही हो। के पायो भन्दाखेरि ब्ल्याक एन्ड व्हाइटले अब हामीहरूलाई मलाई पाठ के सिकायो भने हिजो ब्ल्याक एन्ड व्हाइट सुरु गर्नुभन्दा अगाडिसम्म कोही रहेन रहेछ नेपाल बनाउने होइन। ब्ल्याक एन्ड व्हाइट पछि त नेपाल बनाउनु चाह्यो भने 100 मान्छेहरू छ 101% डन। तपाईसँगको यो उमेरसम्ममा आउँदै गर्दा पनि जुन ऊर्जा छ जुन फिटनेस छ जोस छ मोटाएले त यो कोरोना पछि सामान्य अब युवाहरूलाई घटाउँदैछु। तपाईँलाई देख्दै गर्दा यो कसरी सम्भव छ यो त्यसलाई कायम राखिराख्नको लागि के गर्नुहुन्छ? सकारात्मक सोच। आफूलाई माया गर्नुहोस् न श्याम। तपाईँ आफूलाई माया नै गर्नुहुन्न भने अर्कालाई के माया बाँड्नुहुन्छ? तपाईँ आफै स्वस्थ रहनु भएन भने अर्कालाई के स्वस्थ राख्नुहुन्छ? तपाईँ आफै सम्पन्न हुनु भएन अर्कालाई के सम्पन्न राख्नुहुन्छ? त्यो त गफ मात्रै हो। राजनीतिज्ञहरूले गर्ने गफ मात्रै हो। भाषण दिन्छ धारा ल्याएर पानी नल्याउने गफ मात्रै हो त्यो त। म त गफ होइन, म त काम गर्छु। गुनासो धेरै छ भन्नुहुन्छ, धेरै गुनासो कति गुनासो गर्ने, गर्ने? आलोचना धेरै गर्ने। कति आलोचना गर्ने? आलोचना त हेर्नुहोस् तपाईँ आफूलाई पनि म सोध्छु नि कति समय त्यस्तो तपाईँले पनि गर्नुभएको होला। एकदम भोक लागिरहेछ, ग्यास्ट्रिक हुन आँटिसक्यो र पनि काम सकेको छैन भने काम सकाउनुतिर लाग्नुहुन्छ हो। एकदमै तपाईँको आफ्नो शरीरको गुनासो त तपाईँ सुन्नुहुन्न भने मैले राखेको गुनासो तपाईँ किन सुन्नुहुन्छ? सुन्दैछ भने त्यसो गुनासो गर्नु छोडिदिनुहोस्। सबलाई भन्छु तपाईँहरू गुनासो गर्नु छोडिदिनुहोस्। तपाईँ मलाई देख्नुहुन्छ नि ममा पनि धेरै कुरा त्यस्ता पीडाहरू लुकेका छन्। के मैले बताउँदै हिँड्नु? मैले तपाईँलाई मेरा पीडाहरू बताएर तपाईँहरूले मेरो पीडालाई समाधान गरिदिनुहुन्छ भनेदेखिलाई म 101 जे छ सबै बताउँछु। तर काम छैन। अन्ततः आई वाज born alone and I'll die alone। एक्लै जन्मेको एक्लै मर्ने हो। हरेक कुरोको फर्चट गर्ने त्यही व्यक्तिले जसले जन्मिन्छ मर्ने बेलासम्ममा फर्चट गर्ने हो। तपाईँसँग गर्नुपर्ने कुराहरू धेरै छन् सर। कुन कुन पाटोमा कोट्याउँ भन्ने जस्तो लागिराखेको छ। विजय लामा कोट विजय लामा। अब विजय लामा यो नामसँगै कुरा गरौँ, प्रसङ्गलाई जोडौँ। विजय लामा आफैमा धेरै ठाउँमा आफ्नो सपनाहरूमा विजय गरेको छ, आफ्नो सोचहरूमा विजय गरेको छ र अरूलाई पनि विजय गर्नका लागि उत्प्रेरित गरिराखेको छ। तर आफै विजय लामा जिन्दगीमा हार्नु परेको त्यस्ता अनुभवहरू केही छन्? म हरेक हारलाई जिते मान्छु। त्यो एउटा शिक्षा हो। त्यो हारे भनेर त्यो शब्दलाई नै अपनाउँदिनँ। किन जिन्दगीमा म विजय लामाले गरेको हरेक काम सफल भयो भने कहाँ छ र? कति ठाउँमा विफल पनि त भएको छु। तर त्यो विफललाई मैले सफल नै मान्छु। म सबले भन्छु कुनैले एउटा बिजनेस सुरु गर्यो, बिजनेस सुरु गर्दाखेरि त्यसको क्यापिटल बजेट 1 करोड रहेछ, 1 करोड भयो। अब के गर्ने? 1 करोडमा सकेन, अर्को 25 लाख राख्नु पर्यो। अनि कतिले गिभअप गर्छ, म गर्दिनँ, 1 करोड फ्याल्दिनँ अब म त त्यो 25 लाख राख्छु। त्यसले पनि भन्यो अर्को 10 लाख त्यो पनि राख्छु। होइन अर्को 15 लाख, अर्को 1 करोड 50 लाख गरेर त्यो 1 करोडको सपना म फुलफिल गर्नुतिर लाग्छु। किन थाहा छ? त्यो इन्भेस्टमेन्ट हो। हरेक हार पनि जिन्दगीको इन्भेस्टमेन्ट हो। हारसँग त मैले के सिक्छु थाहा छ? अनुभव कमाउँछु नि। यस्तो गर्दा पो हार हुँदो रहेछ। त्यो अनुभव, त्यसको कस्ट मैले पे गरेको थियो। त्यस कारण म हार मान्दिनँ।
पछिल्लो समय युवाहरूदेखि लिएर धेरै व्यक्तिहरू अधिकांश व्यक्तिहरूले यही कुरा गर्छ कि जस्तो एकचोटि प्रयास गर्छ इन्टरनेटले बिगारेको तर हार्छ। इन्टरनेटले बिगारेको सत्य कुरा। यो इन्टरनेट यो एक्सेस धेरै भयो, हरेक ठाउँमा जान्छ। अनि खालि तपाईँ म मेरो क्रुहरूलाई पनि भन्छु आउँदाखेरि उनीहरूले पढेको छ अनि ब्रिफिङ हुन्छ। ब्रिफिङ हुँदा आज कोले के प्रिपेयर सर मैले गर्छु अनि ओहो तिम्रो म्यानुअल कति पढ सर मैले हरेक टपिक टुप्पो टक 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 हेरेर आएको छु भन्नुहुन्छ उहाँहरूले। सर मैले ओभरअल यस्तो जेनरलाइज गरेर पढेर आएको छु अनि मैले भन्छ ए हो त्यस्तो जेनरलाइज गर्ने त्यो त मिलेन नि। किन सर मैले पनि एउटा फुल टपिक कहिले चाहिँ पढाएको छौ तालिमको बेलामा पढेको नि, त्यसपछि फुल टपिक पढेको छ बरु प्रिपेयरै गर्यो भने एकवटा खुड्किलो पार गर्दै जाऊ न। त्यो त आइसबर्गको हो, आइसबर्गको होइन टिप मात्रै हेरेको टुप्पो मात्रै हेरेको, तल बेस ठुलो छ कि सानो छ थाहा छैन नि। त्यो त झन् खतरा भयो कि नेपालमा नेपाली हरेकले सिक्नुपर्ने या टुक्रे ज्ञानले यो देश नष्ट पारेछ। त्यस कारण इन्टरनेटमा धेरै ब्राउज गर्छन् अनि खालि हा फु हाई हाई मात्रै देखेर अनि म त्यो भन्छु सपना देख्नलाई त त्यो सपना घाँटीबाट निल्नु सक्छु कि सक्दैन आफूमा पनि त ज्ञान हुनु पर्यो। तर ज्ञान भनेको ओभरअल लाइफको नलेज इज पावर हरेक क्षेत्रमा। आज तपाईँ विजय लामासँग बोल्दाखेरि यदि तपाईँले मेरोमा रिसर्च नगरिकन बोल्ने भए तपाईँ मसँग के बोल्नुहुन्थ्यो? तपाईँसँग टपिकै छैन, तपाईँले बोलेको टपिक ठ्याक्क उल्टो हुन्छ। अनि म यहाँबाट थ्याङ्क यू भेरी मच भन्दै आफ्नो पाएर कुरा राख्दै जान्थेँ, मजा आउँदैन नि। सो यु निड नलेज, कुरो यही हो। अवश्य पनि सर। अब तपाईँको फेरि उडानकै प्रसङ्गलाई जोडौँ। उडान गर्दै गर्दाखेरि विश्वका धेरै ठाउँहरू पुग्नुभयो यहाँले, आफैले उडान गरेर 20-25 वटामा आफै उडान गरेर पुग्नु भएको छ। मलाई एउटा प्रश्न गर्न मन लागेको कुरा के भने तपाईँ आफू प्यासेन्जर भएर भनौँ न एउटा यात्रु भएर कति देशहरूको यात्रा गर्नुभएछ? थुप्रै अनगिन्ती। जस्तो एउटा स्टेट देखाउन सक्दैन। ठिक छ, म यो प्रसङ्गलाई कहाँनिर जोड्न खोजेको भने त्यो यात्रु बनेर उड्दै गर्दाखेरि कस्तो लाग्छ, आफू विमान चालक बनेर उड्दै कस्तो फिल हुन्छ, त्यो जिम्मेवारीको बिचको त्यो मैले के अनुभूत गर्छु भनेर तपाईँले सोध्नु चाहनुभएको होइन। अहिले अरू कुरा छोडिदिउँ न, तपाईँ यहीँ राख्नुहोस् न मलाई। हिजोका दिन त मैले त्यो ठाउँ ओगटेर अन्तर्वार्ता तपाईँलाई लिन्थेँ नि त। आज मैले तपाईँले मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, म बोल्दैछु, ममा के फरक पाउनु भयो तपाईँले? केही पनि पाउनुहुन्न। म जहाँ छु त्यतिखेर त्यही मात्रै हुँ, म जहाँ छु त्यतिखेर म त्यही मात्रै हुँ। त्योभन्दा बाहिर निक्लेर त्यो अगाडिको म होइन। म यहाँ विमान चालकको रूपमा आएको छैन अहिले, म न यहाँ कलाकारको रूपमा आएको छु, न म एउटा के अरे खेलाडीको रूपमा आएको छु। यो त प्रसङ्ग तपाईँले ल्याउने हो। म त सिर्फ एउटा विजय लामा भएर एउटा अन्तर्वार्ता तपाईँले कार्यक्रमको लागि भनेर म यहाँ आएको। मेरो सोच अहिले के छ थाहा छ, यहाँ तपाईँलाई मैले बोल्दाखेरि जनमानसमा सही कुरा सम्प्रेषण गरेर आफ्नो बारेमा आफूले कमाएको अनुभवहरू मैले बाँड्ने माथि हो। त्योभन्दा मसँग केही पनि छैन। त्यसकारण म यहाँ छु, यहाँबाट तपाईँले मलाई विमान चालकै बनाउन सक्नुहुन्न, कलाकारै बनाउन सक्नुहुन्न। म आज यो अन्तर्वार्ता दिने व्यक्तिको रूपमा आएको छु। सायद यसैको कमी हुनसक्छ, जहाँ छौँ त्यहीँनिर बसेर दिमागलाई धेरै खिचडी बनाउनुहुन्न। आफूले जे गर्दाखेरि त्यही ठाउँमा अड्केर गऱ्यो भने सफलता प्राप्त हुन्छ। अवश्य पनि यहाँले करिब 3 दशकभन्दा धेरै 33-34 वर्षको हाराहारीमा अहिले विमान उडाइसक्नु भएको छ। 38 वर्ष भयो। 38 वर्ष पुगिसक्यो। नेपाल एयरलाइनमा मात्रै 34 पुऱ्यायो, 35 भयो। 38 वर्ष त्योभन्दा अगाडिदेखि नै तपाईँले चलचित्रमा छिरेको त झन्डै 40 वर्ष हुन आँट्यो। ठिक छ, म चलचित्रको पनि कुरा गर्छु। जस्तो विमान चालककै कुरा गरौँ, त्यति बेला तपाईँले जसरी उडान गर्नुभयो भने उडान भरिसकेपछि सिकेका पाठहरू, जस्तो त्यो विमान चलाउने पाटो एकातिर रह्यो, तर त्यो उडान भर्दै गर्दाखेरिको यति लामो समयको त्यो अनुभवले तपाईँको जीवनमा सिकेको कुराहरू जुन अरूका लागि पनि एउटा प्रेरणादायी। विश्व सुन्दर छ, आकाशबाट हेर्ने आँखाबाट देखेको दृश्यले विश्वलाई समान रूपमा हेर्छु। त्यो आकाशमा, खुला आकाशमा मैले स्वतन्त्रता पाउँछु। म त्यो आकाशमा एउटा ल अफ ग्राभिटीले त जमिनमा बस भन्छ, तर म पखेटा आर्टिफिसियल पखेटा आफ्नो पखेटा बिना आकाशमा त्यसै उड्नु पाउनु नै
मेरो एउटा विजय प्राप्ति हो। विजय नामलाई सार्थक बनाएँ मैले एउटा विमान चालक भएर। आज झनै ठुलो सार्थकता दिए। एयरबस 330 झन्डै 300 जना हाराहारी 230 टनको जहाज उडाउँदाखेरि आकाशमा खुसी छु। आफूले नेतृत्व गर्ने स्थानहरू भेटे, आफूले सोचेको, आफूले मन पराएको प्यासनेटली काम गर्नुलाई पाएँ। तपाईँ त यस्तो पेसामा हुनुहुन्छ जुन यति मर्यादित र सम्मानित पनि छ, सँगसँगै त्यो यति जिम्मेवारी छ, त्यो महत्त्वपूर्ण ठाउँमा भएको भएर पनि त्यति मर्यादित हुनसक्छ, त्यति सम्मानित हुनसक्छ भएको हो। त्यहाँको त्यो जिम्मेवारीहरू भनौँ न, एकचोटि गल्ती गर्ने पनि अवसर हुँदैन तपाईँहरूसँग। त्यो खालको जिम्मेवारी वहन गरेर अगाडि बढ्दै गर्दाखेरि अन्य सामान्य पेसा व्यवसायहरूमा लाग्ने व्यक्तिहरूले जसरी एकदम सहज ढङ्गबाट आफ्नो पेसा व्यवसायलाई लिन्छन् नि, उनीहरूका लागि के भन्न चाहनुहुन्छ? हरेक व्यवसायीलाई, हरेक विद्यार्थीलाई, हरेक व्यक्तिलाई के भन्छ, त्यस्तो नसोचिदिनुहोस् कि मेरो व्यवसायमा चाहिँ त्यस्तो कृत्रिम, त्यस्तो गाह्रो, जोखिम अनि त्यसको सेकेन्ड मिस्टेक छैन भनेर। हरेक व्यवसाय त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। हरेक व्यवसायी दक्ष हुनुपर्छ। दक्षताको कामना मात्रै गरेर हुँदैन, दक्षताको पाइला चाल्न सक्ने दक्ष व्यक्ति भनेर आउनुपर्छ। म त यो जुत्ता पलिस पार्ने भाइ पनि दक्षताको काम, राम्रो जुत्ता पलिस पार्ने भाइ छ भनेदेखिलाई होइन, हामी अर्काकोमा नगएर तिनै जान्छौँ। विमान चालक पनि त्यस्तो हो। आज म तपाईँलाई सोध्छु नि त, तपाईँले यो काम गर्दाखेरि आफ्नो दक्षता देखाउने ठाउँ त छ नि त। तपाईँले गर्नुभएको काम थोरै सानो त होइन नि। तपाईँले कसरी बोल्दा, के गर्दा जोखिम पनि त छैन। मान्छे मर्नु मात्रै जोखिम होइन कि, मान्छेको इज्जतै डामाडोल हुनु जोखिम हो नि। मान्छेले कमाएका ती स्पटहरू होइन, स्थानहरू गुमाउनु पर्नु नै जोखिम होइन। मर्नु मात्रै जोखिम हो भने त मान्छे त मर्छ। जन्मिने बित्तिकै मेरो लाइफै जोखिम छ, किन म मर्छु भन्ने हिँड्नु पऱ्यो नि त, होइन। म त हेर्नुहोस्, म विमान चालक हो, गाडी चालकलाई पनि म त्यत्तिकै कदर गर्छु, तपाईँ प्रस्तुता होस्टलाई पनि त्यत्तिकै गर्छु, डक्टर साहबलाई पनि त्यत्तिकै गर्छु। मेरो आँखामा सबै एउटै हो। विजय लामा विमान चालक भएर आकाशमा उड्यो भन्ने बित्तिकै होइन हो। म काम गर्ने बेलामा चाहिँ मलाई आएर सिकाउनु नै छ भनेदेखिलाई मैले नबुझेको कुराहरू सही ढङ्गले सिकाइदिउँ। मलाई अझै पनि त्यही विमानसँगै भएर कुराकानी गर्न मन लागेको छ अझै। त्यहाँ थुप्रै खाले प्यासेन्जरहरू, यात्रुहरूलाई बोक्नुहुन्छ नि, जसरी उनीहरूका कथा व्यथाहरू आफ्नै हुन्छन्। यहाँले धेरै प्रसङ्गहरूमा पनि खोल्नु भएको छ। एकदमै नराम्रो लागेको पाटो जो चाहिँ नेपालीहरू विदेशमा गइराख्नु परेको छ। कति बेलामा तपाईँले लासहरू बोक्नु, तपाईँले धेरै स्टडी गर्नुभएको छ है मेरो बारेमा। एउटै टाइममा त्यो जब नोटक भन्छ कि, नोटिस टु क्रू भन्छ, मलेसियामा, रियादमा, साउदीमा, कतार, दुबईमा ती सपना बोकेर गएका, यो हरियालीदेखि लिएर सबै छोडेर त्यो उजाड भूमिमा गएर 50 डिग्रीमा पसिना बगाएर, मुख नाकबाट रगत कहिले काहीँ छादेर, पान्ता गरेर, घरलाई सुख दिन्छु भनेर यिनै घरलाई लोनमा हालेर जाने ती दाजुभाइ दिदीबहिनीको लास त्यो कफिनमा राखेर हामीहरूले लिएर आउनु पर्दा त्यतिखेर चाहिँ मलाई कस्तो लाग्छ भने मैले यो पेसै नगर्नुपर्ने, कस्तो दुःख के त्यो हुन्छ नि। म त उहाँहरूसँग भेटेको छु, के देखाएको छ हाम्रो सरकारले उहाँहरूको दुःख के देख्नु भएको छ। पदाधिकारीज्यूहरू, मन्त्रीज्यूहरू, तपाईँले यहाँ बसेर गफ गर्नुहुन्छ, गइदिनुहोस् न। तर विदेशमा जाँदा तपाईँहरू उहाँहरूलाई ती निमुखा दाजुभाइ दिदीबहिनी जो 17 जना, 18 जना, 20 जना, 22 जना, 25 जना एउटा कोठामा खाँदिएर बसेको हुन्छ। कति ठाउँमा त एसी पनि हुन्न, 2टा टोयलेटमा 50 जनाले चलाउनु पर्ने अवस्था हुन्छ। त्यस्तोमा बसेर देशको रेमिटेन्स बढाएर बस्नु भएको छ। उहाँहरूको लागि के गर्नुभएको छ? खालि आन्दोलन गर्ने, झगडा गर्ने, युवाहरूलाई खाडीतिर मात्रै धकेल्ने काम गर्ने, यहाँका विज्ञहरूलाई देशबाट जाउन मात्रै भन्ने, त्यो भएन कि। त्यो त म त
मेरो दुःख भने त्यो, तर म खुसी छु, मलाई प्राइड छ, म गर्व गर्छु विमान चालक भएकोमा। किनभने कमसेकम अरू कुरो नगर्नु सके पनि हो त्यो दुःखको कुरो हो ती दाजुभाइ दिदीबहिनीको लास लिएर आउनुलाई। तर कमसेकम ती लासहरूलाई तिनै छोड्नुपर्ने अवस्था त नभएर यहाँ हाम्रो धर्म संस्कृति अनुसार होइन, परम्परा अनुसार हामीले सबै पूजा आजा गरेर एउटा शान्ति स्वस्ति गर्ने त मार्ग दिलाउन सके। हाम्रो एयरलाइनले ठुलो सेवा पुऱ्याएको छ त्यस अर्थमा। वायु सेवा निगम सङ्घका पाटोहरू धेरै छन्, उसले अहिले आजसम्म आउँदै गर्दा पनि धेरै विकास गरिसकेको छ। त्यतातिरको गुनासो नगरौँ। एकचोटि जस्तो धेरै विश्वका विभिन्न मुलुकहरूको आकाशबाट त्यहाँको अगाडि सौन्दर्यताको कुरा पनि गर्नुभएको थियो, त्यहाँको विकासलाई हेर्नु भएको छ, त्यहाँको भौगोलिक बनावटलाई सबैलाई हेर्नुभएको छ। ती आकाशहरू माथि उड्दै गर्दा र नेपालको आकाशमा छिर्दै गर्दा पहिले त धेरै आन्तरिक रातिको कुरा कि दिउँसोको? रातिदेखि दिउँसोकै कुरा हेरौँ न। तपाईँ एउटा चुज गर्नुहोस्, रातिको कुरा। रातिको प्रसङ्गलाई जोडिदिनुहोस्। रातिको कुरा त हेर्नुहोस्, नेपाल अहिले कुलमान घिसिङलाई थ्याङ्क यू भन्छु। त्यो समय थियो जतिखेर हामी नेपालसित कालो अन्धकारभित्र छिर्थ्यौँ। अहिले त जताततै झलल छ, डाँडा पोखरातिर पनि बत्ती जलेको हामी देख्छौँ कुलमान घिसिङको कारण। दिउँसोको कुरालाई जोड्दै दिउँसोको कुरा गर्दा त यति विशाल राम्रो देश छ नि हाम्रो, हरियालीदेखि हामीसँग के छैन। हामीसँग 50 डिग्री सेल्सियस धनगढीको कुना काप्चाको गर्मीदेखि लिएर -32 -36 आर्टिकको मौसम माउन्ट एभरेस्टको चुचुरोसम्म पाउँछौँ। हामीसँग कति जात छन्, हामीसँग जनजातिदेखि लिएर आदिवासीदेखि लिएर खस जातिदेखि लिएर के जाति छैन हामीसँग, हरेक छ। हामीसँग कतिवटा भाषा छ, हामीसँग कतिवटा धर्म छ, हामीसँग कतिवटा हेर्नुहोस् न हामी मिलेर बसेको। छुट्टाएर फुटाएर लाने त यी राजनीतिज्ञहरू हो। आज नेपालीहरू त म त्यही आह्वान गर्छु तपाईँहरूलाई, आउनुहोस् न हामी सबै नेपालीहरू बसौँ न। विजय लामा त लामा नि के छैन, तर लामा भन्दा पनि ठुलो कुरो त विजय त नेपाली हो नि। श्याम मगर होइन, मगर त मगर नि, तर नेपाली हो नि त। नेपाली भएर बसेको हुनाले पो त तपाईँलाई मगर भन्ने चिन्यो, विजय लामालाई लामा भन्ने चिन्यो। नत्र हामी के हुन्थ्यो? देश रहे पो हामी रहन्छौँ, देशै नरहे हामी कहाँ रहला? आज मेरो चिन्ताको विषय यही हो। विजय सर, अब 2040 सालतिर फर्क्यौँ। हजुर, कलाकारिताको यात्रा जति बेला सुरु गर्नुभयो यहाँले आदर्श नारी चलचित्रबाट 18 वर्षको उमेरमा एउटा अभिनेताको रूपमा, नायकको रूपमा यहाँ छिर्नुभयो। त्यसपछि यात्रा बढेकै छ अहिलेसम्म। हो 300-400 सिनेमा खेलेका छन्, तर 30 सालसम्म खेलेको छु। हरेक वर्ष आफूलाई यस क्षेत्रमा संलग्न नै राख्ने कोसिस गरेको छु होइन। यस कलाकारिताको यात्रा लामो छ। अभिनयको क्षेत्र मात्रै नभएर गायन क्षेत्र पनि, सृजना, गीतहरू पनि बनाएँ। 5 जति एल्बम त 5 जति एल्बम छ, गीतहरू पनि रिलिज गराएँ, बनाएँ। ठुलो छोरीले गाएको गीत, आकाङ्क्षाले गाएको तिम्रो त्यो आँखाको गहिरामा डुब्दै भने त्यो मुझे तेरी आँखो भने त्यो हिन्दी गीतमा पनि सुपरहिट भयो। पाठशाला फेरि आसनाले गाएको गीत स्कुलमा सर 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 भन्ने एउटा विश्व बस्नेत दाइको चलचित्र स्कुलमा मैले अभिनय गरेको थिएँ। एउटै नेपाली सिनेमा हो जसमा 90% हामी अङ्ग्रेजी बोलाएका छौँ स्कुल आध्यात्मिक समय। अब त्यो त्यहाँ गरेँ। म कलाकारितालाई कहिले पनि मैले मार्न सकिनँ, छोड्न सकिनँ, किनकि मेरो लागि हरेक चिजै कलाकारिता हो कि। यहाँले त जीवन नै कलाकार हो भन्नुहुन्छ, कला हो भन्नुहुन्छ। जिउनु नै कला हो नि, हरेक कुरा कला हो। अहिले तपाईँसँग मैले बोल्नु पनि एउटा कला हो। अहिले मैले बोल्दा एउटा कुरा 1000चोटि रिपिट गरेको भने सुन्नेलाई पनि वाक्क हुन्छ, तर मैले प्रसङ्ग अनुसार क्रमशः अगाडि बढ्ने हिसाबले बोल्यो भने मोस्ट इफेक्टिभ टुल इन लाइफ इज ल्याङ्ग्वेज एन्ड स्पिच। साधना पनि हो नि। साधना। तपाईँले शास्त्रीय सङ्गीतमा पनि डिप्लोमा गर्नुभएको छ। यस, तपाईँ धेरै स्टडी गर्नुहोस्। यस, ललित कलाबाट गरेको। तर त्रिचन्द्र के अरे नटराज्यमा पढ्दाखेरि पनि मैले शास्त्रीय गायन सङ्गीत विषय लिएको हो। एउटा सङ्गीतकार, गीतकार, कलाकार, तपाईँ त खेलाडी पनि हुनुहुन्छ। सर, दार्जिलिङतिर फर्क्यौँ न। अहिले तपाईँ 8, 9, 10 क्लास त्यहाँ पढ्नुभयो। 8, 9, 10। दार्जिलिङलाई अहिले कसरी सम्झिनुहुन्छ?
त्यति बेलाको त्यो बसाइलाई एउटा गीतले सम्झिन्छ कि कस्तो झोरा भन्ने एउटा सिनेमा थियो वरिपरि पहाडभित्र सानो गाउँ दार्जिलिङ हो यसको नाउँ यस्तो गीत के साँच्चीकै हो त्यो दार्जिलिङभित्र सहर भन्दा पनि त्यो बगानतिर जानुहोस् होइन हाम्रो नेपाल र त्यो बगानमा भएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी केही फरक छैन एउटै हो म त धेरै माया लाग्छ त्यो ठाउँ पढेँ दार्जिलिङमा पढेको हुनाले मैले आज यतिका धेरै कुरामा संलग्न हुन सकेँ सेन्ट जोसेफ्स कलेजमा पढेको म त्यहाँको पढाइ त्यहाँको एउटा क्विन अफ द हिल स्टेसन भन्दै गएर होइन असाध्यै राम्रो ठाउँ त्यहाँ नगएको पनि थुप्रो भइसक्यो एकचोटि जानु रहर छ मनपर्छ मलाई एकदम दार्जिलिङमा त अब अहिले चिन्छ चिन्दैन थाहा छैन पहिला मेरो चलचित्र रिलिज भइसकेपछि दार्जिलिङकाहरूले हाम्रो नानीको सिनेमा भनेर हेर्नुहुन्थ्यो अरे कृपया फ्री हेरिदिनु होला म अझै पनि तपाईँहरूकै त्यही विद्यार्थी हुँ दार्जिलिङ डिस्ट्रिक्टको जहाँबाट मैले थुप्रो कुरा सिक्न पाएँ आभार व्यक्त गर्छु कृतज्ञ छु म दार्जिलिङबाट धेरै कुरो सिक्न पाएँ मैले त्यति बेलै तपाईँ त्यो टेनिस खेल्नुहुन्थ्यो नि है म त नेसनल नम्बर 1 झन्डै 7-8 वर्षमा जुनियर नम्बर 1 थिएँ सिनियर्समा पनि ऱ्याङ्किङ थियो डबल्सहरू खेल्थेँ इन्टरनेसनल खेलेको मान्छे अनि स्कुलमा गइसकेपछि म त 8 क्लासमा गएको नि त कसैलाई थाहा थिएन कि बिजुलामा खेल्छ भनेर अलिअलि खेल्थेँ म सिम्पल कट्री लगाउँथेँ सिम्पल अनि एउटा टुर्नामेन्ट याद छ कि मलाई सेन्ट पलमा भने एकदम महँगो स्कुल हाम्रो पनि अझै महँगो त्यहाँ गएको स्कुलमा जाँदाखेरि एउटा खेलाडी आए पुरा एकदम हिरो पल्टेर आउनुभयो उहाँ ऱ्याकेट म एउटा ऱ्याकेट ठिकैको जुत्ता सामान्य परिवार गएको के हुन्छ स्कुल पढाउनु नै त्यत्रो खर्च लाग्थ्यो त्यतिखेर 4,000-5,000 आइसी लाग्थ्यो अहिलेको कति होला तपाईँ सोच्नुहोस् न आज 1978-79 को कुरा हुँदैछ यो होइन 77 को कुरा हुँदैछ नि त्यतिखेर 5,000 आइसी भने कति हो तर पनि ठिक छ मेरो आमाबाउले दिनुभएको सपना हो उहाँले कति सङ्घर्ष गर्नुभयो खेल्नु गयो एकछिन उहाँ त्यो खेलाडी फुर्केर उफ्रिरहेको थियो खेल म चिसकेँ त्यसपछि गेम सुरु भएपछि जम्मा 2-3 पोइन्ट दियो होला टोटल अनि 2टा सेट जिते निक्ले त्यसपछि अनि सबले मलाई मान्न थाले अनि दार्जिलिङका विशिष्ट श्रेणीका व्यक्तिहरूले पनि छुट्टीमा आउन बाबु भने अब जान त पाउँदैन थिएँ उनीहरूले नै स्पेसल पर्मिसन लिनुहुन्थ्यो फादरसँग गएर जिमखाना क्लबमा गएर खेल्थेँ रमाइलो चढेको छ कराटे पनि त्यस्तै डेभिड प्रकाश गुरु हुनुहुन्थ्यो पुरनपाल सिंह गुरुसँग त सिक्न पाइनँ डेभिड प्रकाश गुरु तपाईँ जहाँ भए पनि उहाँको कारण मैले कराटे खेलेँ होइन उहाँबाट तालिम प्राप्त गरेँ यहाँ आएँ सितकर नकर्मी दाईसँग गरेँ एउटा अनिखेरि जापानिज थियो साइटो भन्ने उहाँसँग गरेँ अनिखेरि सोनी भने बर्मेस मैले मार्सल आर्ट पनि गरेँ होइन जगत गौचन दाईको फ्यान थानेश्वर राईको फ्यान थुप्रो काम गरेँ सर कति व्यक्तिहरूको सपना हुन्छ जुन क्षेत्रसँग सम्बन्धित त्यो पेसासँग व्यवसायसँग सम्बन्धित वर्दी लगाउने चाहनाहरू हुन्छ नि जसरी एउटा डक्टरले सेतो गाउनमा एउटा पाइलटको युनिफर्म राइट आर्मीको पुलिसको मेरो सधैँ थियो म त वर्दी लगाउने सपना देख्थेँ धानको बाला टोपी लगाउने सपना देख्थेँ म त्योभन्दा बाहिर के पनि देखेँ मैले अनि डक्टर बन्ने सपना डक्टर बन्ने पनि वर्दी नै लगाउने थियो तपाईँको एउटा चाहना चाहिँ पुरा भएन नि है डक्टर बन्ने भएन तर म डक्टर सर नै हुँ किनभनेदेखिलाई कहिलेकाहीँ मानिसहरूलाई गाह्रो भयो भने म काउन्सिलिङ गर्छु होइन एउटा साइकोलोजिस्ट जस्तै गरेर काउन्सिलिङ गर्छु म त्यो भनेको मलाई मानसिक पीडाबाट मुक्त गर्नु हो नि त म विमान चालक हो माथि आकाशमा कसैलाई के भयो भनेलाई के भयो भने तर अवतरण गर्ने समयमा कसरी हुन्छ गुरुसँग मिलेर हुन्छ कसरी हुन्छ त्यो सान्त्वना दिएर हुन्छ कि आफूले अलिकति जानी बुझेको कुनै कुरो अप्लाई गरेर हुन्छ होइन गर्छु मनको शान्ति दिने डक्टर हो म तपाईँ मनको शान्ति सँगसँगै तपाईँ एउटा राम्रो असल मानवीयता भएको मानवीयताको गुणले भरिपूर्ण व्यक्ति पनि हुनुहुन्छ तपाईँले देख्ने र तपाईँ अन्तर्राष्ट्रिय एउटा भनौँ न विश्व शान्ति तथा मानवता सेवा पुरस्कारबाट पनि सम्मानित हुनुहुन्छ त्यो त्यसै दिइँदैन
र तपाईँसँग त्यो छ। ठाउँ ठाउँमा सायद अरूले पाएको भए यो ठुलो ठुलो समाचार बन्थ्यो होला, मेरो त भएन, मैले त पाएँ लिएँ, यस्तै हो। म जहिले पनि यसरी बस्छु, शान्त चुप्प लाएर पाउँछु गर्छु। मेरो समाज सेवामा पनि हेर्नुहोस् न, अचेल पो आएर हामीले के गर्छौँ भनेर भन्छौँ। 22 वर्षदेखि 23 वर्षदेखि न्यानोपन हामी काम गरिरहेको छौँ। अवश्य पनि त्यो हामीले कहिले पनि बाहिर बोलेका छैनौँ। गाउँहरू अहिले यति जाडोमा छ, अभावको जाडोमा भनौँ न, कठ्याङ्गिएर बसेको छ। अस्ति मात्रै सिन्धुपाल्चोक गयौँ त हामी, 800 जोडी होइन ट्र्याक सुटहरू लिएर गयौँ नयाँ नयाँ, ती बालिकाहरूको लागि कति खुसी भयो। अब फेरि जाँदैछु म पढ्ने सामग्रीहरू लिएर, कति खुसी हुन्छु उनीहरू। सर जस्तो तपाईँ अहिले त पछिल्लो समय धेरै विदेशतिर उडान गर्नुहुन्छ, उडान भर्नुहुन्छ, विदेशतिरको त्यो चहल पहल विकासहरूलाई सबैलाई निहाल्नुहुन्छ र प्लेन चढ्ने व्यक्तिहरू पनि अलिकति त्यही लेभलको पनि हुनसक्छ। हुन त अगाडि हामीले कथा व्यथाको कुरा पनि जोड्यौँ, त्यो पनि छन्। र अधिकांश गाउँहरू नेपालका यस्ता ठाउँहरू छन् जहाँनिर एकछाक खानको लागि, हातमुख जोड्नका लागि पनि कति दुःख छ, धौधौ छ। त्यतातिर अझै पनि कतिको नजर पुग्न सकेको छैन। त्यो नजर त हेर्नुहोस् त्यतिखेर मात्रै पुग्छ जब कि हरेक गाउँबाट लडेर आएका त्यहाँ 601 जना हुनुहुन्छ नि, ती 601 जना म सरकारको हुने हो भने, म प्रधानमन्त्री भएको भए, म कुनै त्यस्तो ओहदामा भएको भए, अथवा म त्यस्तो पार्टीको नेता भएको भए, म के नियम निकाल्थेँ थाहा छ राज्यको लागि? ती सभासदहरू जुन जुन क्षेत्रबाट जितेर आउनु भएको छ नि, उहाँहरू काठमाडौँमा बस्नु नपाउने गर्थे। उहाँहरू आफ्नै गाउँमा बसेर होइन त्यहाँको विकास गर्नलाई उहाँहरूले भोट जितेको हो कि। यहाँ काठमाडौँ आएर महल बनाएर बसेर म मेरो गाउँ बनाउँछु भन्ने व्यक्तिहरूलाई म विश्वास गर्दिनँ। म घरैमा नबसिकन बाहिर बसेर मेरो घर विकास गर्छु भन्ने हुन्छ? दैनिकी के भएर चाहिँ थाहा हुँदैन नि, पैसा हालेर मात्रै हुन्छ हुँदैन नि, आफूले नै अनुभूत गर्नुपर्ने कुराहरू थियो। आज गाह्रो लाग्छ होला सायद नेताजीहरूले, म पनि बुढो भइसकेँ, मलाई बोल्नु डर छैन, बोल्छु। जीवनको उत्तरार्ध सबै समय मैले सरकारलाई नै सेवा पुऱ्याएको छु, बोल्ने मेरो पनि अधिकार छ। 2-4 जना हिजो बनेका मन्त्रीहरूले आएर हाम्रो प्रोफेसनमा आएर कोट्याउने काम गर्नुहुन्छ। के कोट्याउनुहुन्छ तपाईँले मलाई? के छ बुझ्नु भएको छ तपाईँले एभिएसन सम्बन्धी? के बुझ्नु भएको छ विकास सम्बन्धी? र मन्त्री बन्ने बित्तिकै ओहदा ओगट्ने बित्तिकै हामीहरूलाई सानो देख्नुहुन्छ। हामी त यस्तरी भन्छौँ, देश विकास गर्नु केही गाह्रो छैन, सोचमा मात्रै बदल ल्याउने। त्यो सोचमा को भन्दाखेरि जसलाई हामीले भोट दिएर जितायो नि त्यो व्यक्तिहरू त्यहीँ बसेर बनाउने हो। आज नेपालले बजेट छुटाउँदैन श्याम भाइ, छुटाएको छ नि त, तर हरेक बजेट वर्ष आर्थिक वर्षमा फ्रिज भएर जान्छ त्यो। किन भन्दाखेरि स्थानीय सरकारमा जितेका ती सभासदहरू त्यहाँ बसेर काम नगरेर गभर्मेन्टबाट पैसा लानु नसकेर त्यो हराए हो। सही बोलेँ मैले? त्यसो भने हामी त हेर्नुहोस्, नेपाललाई त बाटो मात्रै पुऱ्याइदिनुहोस् न, हरेक नेपाली त्यस्तो ज्ञानी छ। नेपालीलाई नेपालीले नै बनाउँछ, हामीलाई कसैको आवश्यकता छैन। त्यो इमान्दार नेतृत्वको अभाव भयो भनेर भनिन्छ। कति तपाईँहरूको पछाडि हाम्रो गल्ती हो। सरहरू जस्तो व्यक्तिहरू प्रत्यक्ष रूपमा पनि जोडिन आउनुपर्छ, अब नेतृत्व गर्नुपर्छ खुला रूपमै भनौँ न। अब त्यसको लागि पछाडि एउटा राजनीतिको कुरा पनि जोडिएर आउँछ। राजनीतिमा यस्तो व्यक्तिहरू आउनुपर्छ भन्ने खालको पनि कुराहरू आउँछन् नि। यस्तो कुरा कतिपय चिजहरू म एउटा के भन्छ, म विमान चालक हुँ नि त, आफ्नो क्षेत्र इन्जिनियर साहब जसले चाहिँ विमानको कामहरू गरेको हुन्छ, इन्जिनियर साहबलाई गएर जहाज उडा भनेर हुन्छ? सकिँदैन नि। किनभने उडाउने अर्कै हो, इन्जिनियरले जहाज बनाउने हो। अब म जहाज उडाउने मान्छे, जहाज बिग्रियो भने इन्जिनियरले गरेको काम मैले गएर बनाउन सक्छु? मलाई पनि त कहाँबाट के जान्छ थाहा छ नि। त्यस्तै हो पोलिटिक्स। पोलिटिक्स के हो भन्ने कुरा बुझेको मान्छेलाई पोलिटिक्स दिने। तर यो देशमा फेरि ती पोलिटिसियन्सहरूले, ती राजनेताहरूले आफ्नो क्षेत्र बुझेका व्यक्तिहरूलाई ल्याएर टपमोस्ट कुनामा यसो जोडेर, जो स्पष्ट वक्ता, जसले चाहिँ हजुर ज्यू भन्दैन, जसले चाहिँ नाक्खैमा औँला देखाएर मन्त्रीज्यू तपाईँले गरेको कुराहरू गलत छ, तपाईँले भनेको कुरा मिल्दैन, यो गरे यो हुन्छ भन्ने सक्ने व्यक्तिहरूलाई
राखेर काम गर्नुहोस् न। के गाह्रो छ? प्रधानमन्त्रीले पनि गर्ने त्यही हो। खालि किताब पढेर मात्रै बसेकाहरूलाई के गर्ने? एउटा सोद्धाखेरि कलाकारहरूको नाम आउँदैन, एउटा सोद्धा खेलाडीको नाम आउँदैन, एउटा सोद्धा डक्टरहरूको नाम आउँदैन भने कस्ता खालका व्यक्तिहरूलाई चाहिँ के भन्छ एडभाइजर बनाएर बस्ने। एडभाइजरी ग्रुप एकदम सक्षम हुनुपर्छ। त्यस कारण उहाँहरूले गर्ने काम राजनीति गरौँ। उहाँहरूको त्यत्रो योगदान छ, त्याग छ होइन। ती त्याग त्यो योगदानहरूलाई एकदम एउटा सही स्थानमा अवतरण गराउनुको निम्ति एडभाइजरी बडी बनाउनुहोस्, बोलाउनुहोस् न हामीलाई। म निर्धक्कसँग भनिदिन्छु पर्यटनलाई के चाहिन्छ भनेर। 35 वर्षसँग भोगेर सिकेर आएको कुरा। चलचित्र जगतमा के हुन्छ मलाई सोध्नुहोस् न, म भन्छु तपाईँलाई, किनभने मैले बुझेको कुराहरू। रिसर्च म्यानेजमेन्टको एउटा इन्स्ट्रक्टर पनि हुनुहुन्छ, फेसिलिटेटर हो। हामीलाई बोलाउनु, मैले प्रहरी ट्राफिक एआइजिपी हाम्रो पूर्व एआइजिपी मिङमार लामाले बोलाउनु भएको थियो, गए। अहिले ट्राफिक भाइ बहिनीले हेर्नुहोस् न, बोल्दा पनि नम्र बोल्नुहुन्छ उहाँहरू। सबलाई गएर हिजो पनि म मोटिभेसनल हाम्रो नेसनल टिमसँग गएर बोलेँ। नेपालीले चाहे जे पनि गर्नु सक्छ, खालि त्यो बाटो देखाउने मान्छे सही हुनुपर्छ। चलचित्रमै फर्क्यौँ। एभरेस्ट हलिउड चलचित्रको त्यो प्रसङ्ग जति बेला तपाईँले भेट्नको लागि 2-3 चोटि जानुभयो सोल्टी होटलमा होइन, याकेनेतीमा 2-3 चोटि जानुभयो, त्यसपछि आइसकेपछि त्यहाँको त्यो काम गर्ने शैलीदेखि लिएर भनौँ न त्यो पाटोहरू अनुभवहरू एउटा नेपाली कलाकारले हलिउड चलचित्र हामी त सक्छौँ जे पनि गर्नु। नेपाली कलाकारले हलिउडमा काम गर्नुको लागि समय कदर गर्न जानु पर्यो। आफूलाई दिएको रोलभन्दा बाहिर अर्काको रोलमा चर्चा गर्नु भएन। हामी त सक्षम छौँ, गर्न सक्छौँ। खालि हामीले सिक्नुपर्ने उहाँहरूबाट होइन प्रोफेसनलिजम। व्यवसायितामा कसरी चाहिँ संलग्न भएर काम गर्न सिक्नु पऱ्यो, प्रोफेसनलिजम। नत्र त नेपाली कलाकारिता नेपाली कलाहरू कम छैन। यो व्यावसायिकताको पाटोहरू कुरा गर्नुभयो, जस्तो समय व्यवस्थापनको कुराहरू एकदमै जोडिन्छ। तपाईँलाई नै एउटा उदाहरण हेर्ने हो भने धेरै क्षेत्रलाई एकदमै पूर्ण रूपमा त्यो पनि सक्षम रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। त्यो समयको व्यवस्थापन कति मान्छेहरूलाई त किनकि हामी झुट मान्छौँ। तपाईँ पनि झुटाओ, म पनि झुटाओ। म चाहिँ अलि होइन अहिले, किन कति चिजहरू म म्यानेज गर्छु। क्यामेरा पछाडि भएको भाइ पनि त्यतिकै झुट हो, एडिटर भाइ पनि त्यतिकै झुट हुन्छ, सबै झुट। किन थाहा छ? एक्सर्साइज तपाईँ बिहान फोन गर्दा म एक्सर्साइज गरेको थिएन। आज एक्सर्साइज गर्ने टाइम भयो, किन पाउँदैन? टाइम जति पनि छ हामीलाई गर्नलाई, सोच पो भएन त गर्नलाई। टाइम आफू म्यानेज नगर्ने, टाइम छैन भने समयलाई दोष दिने, समयको गतिलाई त कहिले पनि दोषै दिनु मिल्दैन। त्यस कारण हामी झुट बोल्न छोडौँ न। मसँग समय छ, म गर्नु भ्याउँदिनँ होइन नि। टाइम म्यानेज, तर त्यसलाई कसरी गर्ने भन्ने तरिका छ। कसैलाई एक दिन कति भने 24 घन्टा हुन्छ, कसैलाई 8 घन्टा। मलाई तपाईँले सोध्नुभयो भने एक दिन मेरो लागि 86,400 सेकेन्ड हो क्या। अहिले तपाईँसँग मैले बोल्दा बोल्दै कतिवटा प्रसङ्गमा तपाईँले प्रश्न राखेर तपाईँले ज्ञान लिइसक्नु भयो मेरो ब्याकग्राउन्ड बारेमा। चाहे त जे पनि हुन्छ नि त, हुन्न र? यही हो। एउटा सफल व्यक्तिको लागि त्यो सकारात्मक सोचको पाटो एउटा रह्यो, फिटनेसको कुराहरू एउटा रह्यो, त्यो तपाईँ त्यो जुन साहसिक कामहरू पनि गर्नुहुन्छ नि सर, त्यस्तो खालको गतिविधिहरूले, जस्तो मानिलियो तपाईँ बन्जी गर्नुहुन्छ, स्विङ गर्नुहुन्छ, त्यो मान्छेले सोच्दै डराउँछ कि कति व्यक्तिहरू। किन डराउने? तपाईँ आज यो उमेरसम्म आउँदै गर्दा पनि त्यो साहस कसरी? तपाईँ र मैले सुरुमा के प्रसङ्ग गर्यो निकाल्यौँ, जीवनको सत्य भनेको नि एउटा डेथलाई नै ट्रुथ भन्छौँ होइन। अन्तिम दिन, त्यो सास जाने दिन, मरण नै हाम्रो सत्य होइन। कतिचोटि मर्ने हामी, जिन्दगीमा एकचोटि मर्नु छँदैछ नि। स्विङ गरेर मर्छौँ भने स्विङ गरेर मर्दिउँ नि त, बन्जी गरेर मर्छौँ भने बन्जी गरेर मर्दिउँ न त, जे गरेर मर्छ मर्नु नि त। त्यो मरणदेखि डराउनु थालेपछि केही पनि सक्दैन के होला। नो, म त क्लियर छु, म जे गर्छु मैले मन पराएको हुनाले मात्रै गर्छु, त्यसले गर्दा मलाई डरै लाग्दैन। हुन्छ, म केही प्रश्नहरू छन्, शब्दमा मात्रै तपाईँले एउटा शब्दमा मात्रै उत्तर दिनु होला। हुन्छ। नेपाल वायु सेवा निगम मेरो आत्मा हो, आत्मसात गरेको ठाउँमा कुनै आत्मा हो। नेपाली चलचित्र मेरो मन हो,
मनभित्र राखेको गीत सङ्गीत मेरो सोच हो। केही व्यक्तिहरूको नाम लिउँ। बाउ आमा, चलचित्रको क्षेत्रमा पछिल्लो समय मिलन बाउ आमा, मलाई मेन्टरिङ गर्ने व्यक्ति, मेरो साथी, सबै सकारात्मक सोच राख्नेहरू। तपाईँ एउटा व्यक्तिलाई मात्रै नभएर तपाईँले सिङ्गो नेपाल र नेपालीकोपन बोकेर जय चन्द्र सूर्य यो अभियानमा हुनुहुन्छ। जसरी किन जयचन्द्र सूर्य? जय चन्द्र सूर्य भनेर जसरी एउटा राष्ट्रभाव जगाउनुहुन्छ, जय चन्द्र सूर्यलाई कसरी परिभाषित गर्नुहुन्छ? सिम्पल, जबसम्म चन्द्र र सूर्य रहन्छ यो ब्रह्माण्ड रहन्छ, जबसम्म ब्रह्माण्ड रहन्छ यो नेपाल रहन्छ। तर हामीले एउटाले अर्कालाई अभिवादन कसरी गर्ने? जय नेपाल तपाईँ भन्नुहोस्, कि त कङ्ग्रेसी भन्छ कि प्रहरी भन्छ। सलाम भन्नुहोस्, कि त आर्मीको भन्छ कि तपाईँको के अरे कि कम्युनिस्ट पार्टीको लाल सलाम भन्छ, कि त सलाम आलेकुम भनेर हाम्रो मुस्लिम रिलिजनको मान्छे भन्छ। नमस्ते भन्यो भनेदेखिलाई कि हिन्दू मात्रै भन्छ होइन। गुड मर्निङ भनेपछि विदेशी भन्छ, गुडन मर्गन भने जर्मन भन्छ। यस्तो सारा यावत कुराको बेलामा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई जे जस्तो भए पनि हामीहरूलाई कता न कता एउटा अभिवादन गर्ने बाटो पाउँ नि त। अनि हाम्रो झन्डा नै सूर्य चन्द्रले के भएको छ अरे अङ्कित होइन। सूर्य चन्द्र अङ्कित भएको झन्डा लिएर हिँड्ने हामी नेपालीले जय चन्द्र सूर्य भन्दा आनन्द लाग्दैन? विदेशमा भएका नेपालीहरूलाई भेट्नु भएको छ उहाँले, जसले चाहिँ देश छोडेर विदेशी भूमिमा बस्नुहुन्छ उहाँहरू। प्रशस्तलाई भेटेको छ। उनीहरूका अनुभवहरू यो जयचन्द्र सूर्यसँग एकदम देशप्रतिको प्रेम उहाँहरू सबैले गाँसिनु भएको छ मसँग। बरु नेपालभित्र जयचन्द्र सूर्य भन्नुलाई अझै पनि अन्कनाउँछ। बाहिर त मलाई जस्तै पनि भेट्दाखेरि जयचन्द्र सूर्य है भन्छ। किन थाहा छ? यो स्थल छोडेर, यो मातृभूमि छोडेर बाहिर गएपछि यो मातृभूमि कति इम्पोर्टेन्ट छ, यो मातृभूमि कति माया छ, यो मातृभूमिले हामीलाई के चाहिँ दिएको रहेन रहेछ भनेर अनुभूत गर्ने मौका पाउनु भएको छ उहाँले। र त्यसकारण विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी थ्याङ्क यू। तपाईँहरूको माया नि अपरम्पार छ। म यसको पुष्टि गर्न सक्छु, म यसलाई सेकेन्ड गर्न चाहन्छु। किन भन्दाखेरिलाई म त नेपालमा पनि बस्छु र विदेशमा जान्छु, र जुन विदेशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले कति दुःख गरेर बस्नु भएको छ। तपाईँहरू हेर्नुहोस् कति कष्ट भोगेर बस्नु भएको छ, कति सहनु भएको छ। त्यो सबै हाम्रो लागि थ्याङ्क यू। तपाईँहरू नभइदिएको भए सायद रेमिटान्स हुन्न थियो होला, आज हामी भोका नाङ्गै हुन्थ्यौँ। नेपाललाई अगाडि बढाउने काम के गरेको छ? औषधि नै हामी कति इम्पोर्ट गर्छौँ हेर्नुहोस् न। हामीले कति औषधि खर्च वर्षेनी खर्च कति? मैले अस्ति कुलमान घिसिङजीले बोलेको सुने 70 अरब जति होला। नेपालमा उत्पादन हुने भयो 30-35 अरबको मात्रै हुन्छ अरे। बाँकी पैसा सबै विदेश जान्छ। तरकारी सुत विदेशबाट आउनुपर्ने यो सबै हामी सक्दैनौँ। तर नेपालीहरूले गर्नुपर्ने काम भने सानो काम पनि लिएर गर्न सक्नुपर्छ। आजकलको भाइ बहिनीको सोचमा मैले 50,000 पाएँ भने मात्रै काम गर्छु। प्लिज डोन्ट डु द्याट। 5,000 भन्यो नि गर्नुहोस्। काम गर्ने बानी हो कि एउटा घरमा एकजनाले कमाएर अझै पनि 5 देखि 6 जनाले खाने एभरेज यो चल्छ यो देश हो। देश विकास त्यतिखेर हुन्छ यदि 5 जनाको परिवारमा 3 जनाले काम गरेर 2 जनाले कामै नगरेर खायो भने देश विकास हुन्छ। तर 1 जनाले कमाएर बाँकी 4 जनाले खाएर चल्दैन। विश्वको अनुभवहरू पनि छ, देखिराख्नु भएको छ। नेपालमा भएका सम्भावनाहरू, अवसरहरू के छन्? यो कुरालाई अब 1, 2, 3, 4, 5 भनेर 5वटा चिजहरू यो पाटोलाई अगाडि बढाउनु पर्छ भनेर लाइजदै गर्दाखेरि टुरिज्म हरेक कुराले सम्पन्न भएको देश, तर हामीसँग केही छैन। टुरिज्म, एग्रिकल्चर हाम्रोमा कस्ता कस्ता चिजहरू छ। अस्ति म लाङटाङमा थिएँ। लाङटाङमा एउटा भाइले भेटेँ, चिराइतो के भन्छ नि त्यो चिराइतो। त्यहाँ लाङटाङ निकुञ्ज हो। लाङटाङमा त्यो भाइले मेरो ब्लगमा हेर्नुभयो हुन्छ। त्यो ब्लग त्यो चिराइतो उसले प्रड्युस गर्थ्यो। अहिले हेर्नुहोस् त्यो त विदेशमा कति एउटा औषधि हो नि त्यो त। त्यो उत्पादन गरेर बाहिर लानुलाई अरे त्यहाँ निकुञ्जबाट क्लियरेन्स लिनुपर्ने, त्यहाँ गएर भ्याट तिर्नुपर्ने। गाउँघरका दाजुभाइ दिदीबहिनीलाई यो भ्याट मुक्त त गराइदिउँ न। उत्पन्न
उहाँहरूको उत्पादनलाई कोही ठाउँमा लगेर पुर्याइदिने काम गरिदिनु सरकारले। हाम्रोमा संसारको सबभन्दा मिठो स्याउ पाउन सक्छ। हाम्रोमा संसारमै नभएका जडीबुटी हाम्रो देशमा छ। हामीसँग होला दाल भात दाल चामलहरूको खेती कम भए पनि अरू मिनरल रिसोर्सेसहरू छ नि त। हामीसँग कस्तो कस्तो च्याउ छ, हामीसँग कस्तो कस्तो यार्चकमा छ, है त ती एरियाहरू ती क्षेत्रहरूलाई चाहिँ सम्बोधन गर्ने नेता चाहियो हामीलाई। खालि काठमाडौँमा बसेर भाषण दिने होइन। मण्डलालाई जहिले पनि हुल मटोल गरेर ट्राफिक जाम गर्ने नेता चाहिँदैन हामीलाई। अनि प्रतिकार गर्नेलाई पनि मण्डलामा बसेर ट्राफिक जाम गरेर होइन। एकचोटि जाम गर्दाखेरि देशमा कति पैसा घाटा हुन्छ थाहा छ तपाईँलाई? हरेक सेकेन्ड गाडीको इन्जिन चलिरहेको हुन्छ, अफ गरिँदैन। तपाईँ त्यहाँ रोक्दाखेरि कति जान्छ? अलि ट्राफिक लाइटको पनि म कुरा गर्छु। एउटा सर्टेन टाइम पछि त ट्राफिक लाइट बन्द गरिदिए भइहाल्यो नि। येलो मात्रै ब्लिङ्क गरेर चाहिँ स्टप लुक एन्ड गो हो नि त, होइन? त्यो 4 मिनट रोक्नु पऱ्यो। 4 मिनटमा कति इन्धन खपत भयो देशले धान्नु सक्छ? सिम्पल कुराहरूको चाहिँ यहाँ साधारण कुराको बुझ्नु न। आज तपाईँले स्पेस युटिलाइज गर्नुहुन्छ यसरी हेर्नुहोस् त। स्टुडियोमा गरेनौँ नि हामीले, बाहिर गऱ्यौँ नि, तर कुनै एउटा स्पेसलाई युटिलाइज, थ्याङ्क यू। यसलाई पनि ब्युटिफाई भयो, यो ठाउँको बारेमा पनि मान्छेलाई उजागर भयो। यस्तो किसिमको सोच चाहियो। विकास गर्नलाई के पनि चाहिँदैन, सोच मात्रै चाहियो। ठुलो भाषणले देश बन्दैन, योजनाले पनि बन्दैन। योजनाले बन्ने भए त मेलम्ची आउन आज कति वर्ष लाग्यो? एक हप्तामा आउँछ भन्छ, फेरि एक हप्तामा आउँछ भन्छ। मेरो एउटा प्रश्न यही मेलम्ची सम्बन्धको प्रश्न के भन्छ, मेलम्ची सिन्धुपाल्चोक काभ्रेबाट पानी यता आएन, सिन्धुपाल्चोकबाट आएन। त्यहाँको मूल पानी यता आएपछि अब हामी काठमाडौँवासीले सिन्धुपाल्चोकवासीहरूलाई के गर्ने के नगर्ने त? कि पानी हाम्रो अधिकार हो भने हामी माथि बस्ने गर्नु पर्यो नि त। हुन्छ, धेरै परिवर्तनहरू पनि भएका छन्। विशेष गरेर यहाँले नकारात्मक पाटो भन्दा पनि जहिले पनि सकारात्मक पाटोलाई हेर्नुहुन्छ। सकारात्मक पाटो हेर्नुपर्छ है, यसैले नै अगाडि लैजान्छ समाजलाई, व्यक्तिलाई भनेर भनिराख्नुहुन्छ, उजागर गरिराख्नु भएको छ। अहिले हाम्रो कुरा गर्ने हो भने एउटा पत्र पठाउँदै गर्दाखेरि, विदेशबाट एउटा व्यक्ति आउँदै गर्दाखेरि पत्रभन्दा अगाडि मानिस आउने समय थियो। अहिले विज्ञान प्रविधिकोदेखि लिएर धेरै परिवर्तनहरू भइसके। स्मार्टफोन बन्नु पर्यो नि हरेक मान्छे, जे पनि गर्नु सक्ने। मलाई यो स्मार्टफोनसँग, यो प्रविधिसँग त्यसको सदुपयोग गर्ने बाटोमा तपाईँसँगको प्रसङ्गहरू आउँछन् कि विजय लामा त्यति व्यस्त हुँदै गर्दा पनि उहाँले भिडियो ब्लगहरू बनाउनुहुन्छ, तर उहाँले त्यहाँबाट यति ज्ञानहरू दिनुहुन्छ, आफ्ना अनुभवहरू सेयर गर्नुहुन्छ भन्नुहुन्छ। अहिले पछिल्लो समयमा अलिकति दुरुपयोग भएको हो कि सदुपयोग गर्न नसकेको हो कि भन्नुहुन्छ? यो विज्ञान प्रविधि भनौँ न, इन्टरनेटलाई कसरी सदुपयोग गर्ने? इन्टरनेटलाई सदुपयोग भनेको एउटा ग्यारेन्टी आफूले आफूलाई पनि याद राख्नुपर्छ। एक्सेस जे पनि एक्सेस छ, तर कुन विषय वस्तुमा आएको छैन। अब अडल्टहरूलाई हामीले के भन्ने होइन? एउटा आफूले बुझ्नुपर्ने कुराहरू, कतिपय कुरो किताबले मात्रै पढाउँदैन के। ज्ञान भनेको आफूले हासिल गर्नु पनि पर्छ। के गर्दा ठिक हुन्छ, के ठिक छैन। तर अभिभावकहरूले अब बच्चाहरूलाई हेर्नु पर्यो। अचेलको समय त यत्रो बच्चाहरू पनि मोबाइल फोन लिएर गेम खेलिरहन्छ। कोही पब्जी भन्छन्, कोही टिकटक भन्छन्, कोही कहाँ के। यसमा संलग्न गर, ए बाबा टिकटक चलाऊ, पब्जी खेल, मोबाइल गर, तर समय राख्नु पर्ने। रात कटाउने, रात बिरात कटाउने, अनिखेरि टिकटक बनाउँदाखेरि पुरा इन्फर्मेसनहरू एउटा टुक्रा माथि दिएर अनि ठ्याक्कै उल्टो इन्फर्मेसन सम्प्रेषण गरेर फ्यालिदिने त्यहाँ, होइन? अर्कालाई मानहानि गर्ने कामहरू, न्युजहरू निकाल्ने, यो सबै प्रविधिको कारण हो। त्यो नगरौँ। आज मलाई जहाँसम्म चाहिँ तपाईँले रिल्स युट्युबमा गर्नु भने मैले बोलेको कतिपय कुराहरू चाहिँ अलिकति सुन्दा नेगेटिभ लाग्छ नि, तर त्यसको प्रसङ्गलाई पुरा बुझेपछि पो यो नेगेटिभ होइन भन्ने कुराहरू हामीले गरिरहेको छौँ नि आज, छैनौँ र? छ नि। तर अब एकदमै त्यो टिआरपी पाउनुको निम्ति काटेर सामाजिक सञ्जालमा पक्क हालेर भाइरल भन्ने, भाइरल मात्रै होइन, त्यसको अर्कै एउटा के शब्द पो छ त, ट्रल बनाउने चलन छोडिदिउँ। तपाईँलाई मैले नराम्रो भनेकोलाई यस्तो गर्छु होइन, त 3टा औँला त मलाई औँलाइरहेछ नि त। यसो गरेर त म कहिले पनि भन्दिनँ नि, यसो गरेको भने त यु आर डुइङ गुड, यसो गरौँ नि त। ओहो श्याम यु आर डुइङ असम भनिदिनु न। हुन्छ सर, अब तपाईँ एउटा कलाकार भन्दा एउटा पाइलट बन्नको लागि अन्तिममा छौँ। नेपालमा कस्तो अवसरहरू छ? विदेशै गएर पढ्नुपर्ने अवस्था हो कि के हो? कतिलाई विदेशै पढ्नुपर्छ।
यो बारेमा अलिकति यहाँ प्रश्न छैन। पारिदिनुहोस् न। यहाँ उडानको निम्ति प्र्याक्टिकल फ्लाइङको छैन, सम्भव कति छैन। खर्च हुन्छ? इन्डियामा त छैन, गाह्रो खर्च छ, खर्चालु हुन्छ यहाँ। तर विदेशमा गएर पढ्दा अहिले 60देखि झन्डै 2 करोड हाराहारी खर्च हुन्छ। मल्टिपल पाइलट लाइसेन्स भनेको जेटको पनि रेटिङ गरेर आउने भने 1.5देखि 2 करोड हुन्छ होइन। होइन कमर्सियल लाइसेन्स र इन्स्ट्रुमेन्ट रेटिङ र मल्टी इन्जिन गर्ने हो भने अब अमेरिकामा गऱ्यो भने मलाई जहाँसम्म लाग्छ मिनिमम 65-70 लाख खर्च हुन्छ। अब मैले गर्ने बेलामा त हेर्नु $10,500 गरेको। आशीर्वाद दिँदा पनि भन्छन् कि डाक्टर पाइलट बनेस् भनेर भन्नुहुन्छ अहिले त्यो पनि चाहिँ गलत हो। आमा बुवाहरूले। आमा बाउहरू हरेक आमा बाउले आफ्नो सपना छोराछोरीमाथि थेग्न हुन्न। यदि त्यो छोराले विमान चालकको सट्टामा बस चालक बनेर खुसी हुन्छ भने बन्नु दिनुहोस्। बस चालकको पनि एउटा स्थान छ, गाडी चालकको पनि, गाडा मात्रै कुदाउने ठेल्ने को पनि एउटा स्थान छ। त्यो गाडा चालक बन्छु भने दिनुहोस्। चामल मात्रै पढेर बन्छु भने चाहिँ होइन, म बाटो सफा गरेर मेरो जीविका यापन गर्छु भने त्यो सपना बुझ्नु, त्यो पनि सपना। तर सबैभन्दा ठुलो कुरो के चाहिँ याद गरिदिनुहोस्, तपाईँ पनि तपाईँको छोराछोरीलाई पनि के भने उनीहरू खुसी छ कि छैन, जे गर्दा खुसी हुन्छ त्यो गर्नुपर्छ। त्यो भनेर फेरि जहाँ रक्सी खाएर मादक पदार्थ सेवन गरेर यो ड्रग्सहरूमा लागेर त्यो चाहिँ नगर्नुहोस्। त्यो चाहिँ आफूले हेर्ने त्यही हो। अहिले इन्टरनेट ड्रग्स भएको छ क्या, अहिले गेमहरू ड्रग्सहरू भएको छ, अहिले सामाजिक सञ्जाल ड्रग्स भएको छ, एडिक्सन भएको छ। बिहान उठ्ने म पनि हेर्छु, तर म त के हेर्छु भन्दा न्युज हेर्छु। कतिलाई अहिले सोध्नु उठ्ने बित्तिकै फेसबुक हेरेको छ, कतिलाई सोध्नु उठ्ने बित्तिकै होइन टिकटक हेरेको हुन्छ, कसैले सोध्नु इन्स्टाग्राम होइन न्युज। अनि त्यसपछि मौका पाएँ म हरेक दिन स्टेटस हाल्छु नि, त्यो म खुलिसकेपछि आफ्नो प्रायः म बेलुकी हाल्छु। याद छ कि म बिहान हाल्छु कि बेलुकी हाल्छु एउटा स्टेटस हुन्छ। अब यहाँको कलाकारिताको पाटोहरू यति धेरै 50भन्दा धेरै चलचित्रदेखि लिएर विभिन्न टेलिसिरियलहरू, म्युजिक भिडियोहरू अभिनय गरिराख्नु भएको छ। पछिल्लो समय अब कस्तो खालको भूमिकामा विजय लामालाई देख्न पाइन्छ? ओहो, मैले अस्ति एउटा मैले सपना भनेको एउटा ट्रान्सजेन्डर बुढो भइसकेँ होइन, त्यो एउटा ट्रान्सजेन्डर, त्यो समयको ट्रान्सजेन्डर जसले चाहिँ म ट्रान्सजेन्डर हुँ भन्दा पनि समाजको कलङ्कहरूले, समाजको कुरीतिले गर्दाखेरि अगाडि कहिले आउनु नपाएर उसले दुःख पाएको ट्रान्सजेन्डर आज नेपालमा कति यो ट्रान्सजेन्डरहरूको लाइफ छ होइन, उनीहरूलाई हेर्छु, म हेर्छु, कस्तो मलाई खुसी लाग्छ। निलम कोहिनुर भन्छु होइन, निलम मेकअप आर्टिस्ट, अञ्जली वाउ इन्टरनेसनली नोन मोडल होइन, हेर्नुहोस् त। अब त्यस्तो एउटा भूमिका चाहिँ मलाई साह्रै रहर छ, तर कठिन होला, मैले मेहनत गर्नुपर्छ होइन। पात्रमा एकदमै भिजेर डुबेर गर्नुहुन्छ, हामी हेरिराखेका छौँ यहाँको पनि। हुन्छ, अब अन्तिममा पनि छौँ, यहाँको अब गीतको कुरा गरौँ। गीतको प्रसङ्गबाट पछिल्लो गीत एउटा गाउँ पनि जाँदा जाँदै छुट्टिँदै गोर्खालीको एउटा प्रसङ्गमा गीत पनि। गोली गट्टा सिरानी लाउरेको यो जीवन एउटा गीत गाएको थिएँ कि सूर्य गुरुङको समर्पण एल्बममा, त्यो गाएँ। अनि म अहिले जीवन सम्बन्धी गीतहरू गाउँछु, कम्पोजिसनहरू। स्यान्डीको कम्पोजिसन 2000 जीवन सधैँ नयाँ यात्रामा भन्ने अब भोकल हाल्दैछु। अनिखेरि अर्कै तार्ने चुडियो मेरो सारङ्गीको, सार्ने चुडियो मेरो सानो गीतको भन्ने अर्को गर्दैछु म रेबल स्टुडियोमा। अब चाँडै दर्शकहरूलाई एउटा सरप्राइज छ, हिमालय टेलिभिजन हेरिरहनु होला समय समयमा, म त्यहाँ एउटा सरप्राइज लिएर आउँदैछु। अनि सङ्गीतको यात्रा जारी छ, एउटा मारुनी गीतको पनि तयार भइरहेछ। जयचन्द्र सूर्य गीत कल्याण सिंह भाइले बनाउनु भएको छ, समय दिनुभएको छैन। जयचन्द्र सूर्य गीत पनि गरेर आउँदैछु र विभिन्न पाटाको होइन, राजु सिंह
भाइले पनि मलाई एउटा राम्रो गीत बनाइदिन्छु भन्नुभएको छ। अब म अर्काको कम्पोजिसन गाउनेतिर लागिरहेको छु कि आफ्नो पनि छ तर आफ्नो भन्दा पनि अब अर्काको चाहिँ गाउँछु। अझै कति विमान कति चलाउनुहुन्छ उडाउनुहुन्छ अझै? टेक्निकली अब 58 वर्ष यो मार्च 2021 सरी 2022 मा मेरो 58 कम्प्लिट हुन्छ। 59मा छिर्छु। टेक्निकली हामी उडाउनु पर्ने त्यतिमा थियो तर हाम्रो थमौती हुन्छ 65 वर्षसम्म। त्यसपछि रिटायर्ड लाइफ के गर्ने? रिटायर 58 मै पो गर्छु कि अब जहाज हाँक्दा यसो सही ठाउँमा गएर सही कुरा हाँक्नु पो पर्यो कि भन्ने पनि सोच आइरहेछ। राजनीतिमा आयो हुन्थ्यो अब नेतृत्व गरे हुन्थ्यो भन्ने धेरैको त्यो अपेक्षा छ। गर्छु विजय लामालाई गर्छु आउनुहुन्छ? आउँछु। अब विजय लामालाई सपोर्ट गर्न, विजय लामाबाट ती सपनाहरू पुरा गर्नका लागि नेपाली जनताहरू तयार भए हुन्छ? हुन्छ उहाँहरू। तर तपाईँहरूलाई एउटा आज भन्छु, हिजो पनि मैले गरिनँ, म आज पनि गर्दिनँ, म भोलि पनि गर्दिनँ। त्यो भने तपाईँसँग म भोट किन्दिनँ। तपाईँले मलाई सक्षम क्यान्डिडेटको रूपमा देख्नुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ मैले के गर्नु सक्छु भनेर विश्वास गर्नुहुन्छ भने आउनुहोस् भोट दिनुहोस्, नत्र नदिनुहोस्। तर म पैसाले किन्दिनँ। त्यसको लागि पार्टी नयाँ पार्टी खोल्नुहुन्छ कि कुनै पार्टीसँग आबद्ध जानुहुन्छ? खोल्दिनँ। म डेमोक्रेटिक विचारधारणा बोकेको व्यक्ति हुँ। हेरौँ कुन पार्टीको सिद्धान्तले, कुन पार्टीको सोच र दस्तावेजले अबको आउने दिनहरूमा होइन नेपाली जनतालाई राहत पुऱ्याएर अगाडि बढाउँछ अनि मलाई निम्ताउनु पर्यो। अवश्य पनि नेपालीले जसरी तपाईँले एउटा गन्तव्यमा पुग्नका लागि योजनाबद्ध र एक पूर्ण जिम्मेवार भएर ल्यान्डिङ गर्नुहुन्छ, त्यसरी नै नेपालको सपना समृद्ध नेपाल भनौँ न एउटा सुखी समृद्ध समाज निर्माणका लागि यहाँको नेतृत्वबाट त्यो प्राप्त हुनेछ भन्ने हामीलाई विश्वास र त्यो आशा छ। थ्याङ्क यू सो मच श्याम, तपाईँसँग कुरा गर्नु रमाइलो भयो। त जाँदा एउटा के भन्न चाहन्छु भने आज म तपाईँसँग एकदम इम्प्रेस भएँ। थ्याङ्क यू। आगामी दिनहरू अरूहरूसँग पनि यसरी बोल्नु हुँदाखेरि मलाई थाहा छैन तपाईँले हिजोको दिनमा के गर्नुभयो, मलाई थाहा छैन। तपाईँको ब्याकग्राउन्ड म छिर्न चाहन्न पनि। तर आज मैले जे देखेँ र भोलिको कामना के गर्छु भने यस्तै गर्नुहोस्, रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, ताकि तपाईँको पाहुनाहरूले पनि आएर बोल्दाखेरि उनीहरूलाई आनन्द होस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। यो महत्त्वपूर्ण समय यहाँले प्रदान गरिदिनु भयो, महत्त्वपूर्ण विचार, यो एकदमै प्रेरणादायी बन्नेछ भनेर हामीले विश्वास लिएका छौँ र सरको बाँकी समयहरू, बाँकी जीवनहरू जसरी योगदान दिइराख्नु भएको छ अझै त्यो उचाइ चुमोस् हामी पनि कामना गर्छौँ र त्यो अपेक्षा राख्छौँ यहाँबाट। अगाडि खोलिसक्नु भएको छ यहाँले, त्यो पुरा हुनेछ। यहाँको समय र संवादको लागि विशेष धन्यवाद। हस् त, धन्यवाद सर। जय चन्द्रसूर्य। जय चन्द्रसूर्य सर।